गर्व गर्छु म मेरो दौरा सुरुवालमा गर्व गर्छु म मेरो पहिचानको किनकि गर्व छ मलाई नेपालको गर्व छ मलाई नेपाली ब्रान्डमा गर्व छ पशुपति पेन्ट्स एक्सकोट प्लसमा मेरो विश्वास छ यो पेन्ट लगाएर तपाईँको घरको शान बढ्छ किनकि तपाईँको शान नै हाम्रो शान हो राष्ट्रको शान पशुपति पेन्ट्स एक्सकोट प्लस 7 वर्षको वारेन्टीको साथमा मन नेपाली खुशी नेपाली अनि पेन्ट नेपाली